नेपाली समाजमा एउटा प्रचलित कथन छ कहीँ नभएको जात्रा हाँडेगाउँमा भन्ने यसो किन भनिन्छ भने अन्त कतै नभएको नपाइने कुराहरू हाँडेगाउँमा हुन्छ हाँडेगाउँमा पाइन्छ यो कुनै छोटो समयमा गरिएको कथन होइन यसको आफ्नै ऐतिहासिक पौराणिक र शास्त्रीय महत्त्व छ हाँडेगाउँको जात्रा कहीँ नभएको जस्तो किन हुन्छ यसको आफ्नै विशेषता छ महत्त्व छ परम्परा रहेको छ हामी यसै विषयमा छोटो चर्चा गर्नेछौँ हरेक वर्ष कोजागर पूर्णिमा पछि काठमाडौँ महानगरपालिका पाँच स्थित लिच्छीकालीन सभ्यता बोकेको हाँडीगाउँ क्षेत्रमा चोक्काथो नारायणको जात्रा मनाइन्छ यो जात्रा यस क्षेत्रको प्राचीन एवं मौलिक संस्कृतिका रूपमा लिइन्छ यो जात्रालाई तीन नारायण एवं नभएको जात्रा हाँडीगाउँमा समेत भनिन्छ किनभने देशका अन्य स्थानमा हुने जात्रा खटको गजुर उल्टो नपारी गरिने गरिन्छ तर यहाँको जात्रामा भने खटको गजुर उल्टो पारेर गरिन्छ त्यसैले कहीँ नभएको जात्रा भन्ने गरिएको हो चोकेट नारायण समेत भनिने चोक्काथु नारायणको नाममा गुठी जग्गा समेत राखी जात्रा चलाउने व्यवस्था गरिएको छ गुठी संस्थानको लागतमा चोक्काथु नारायण एवं तीन नारायणका नाममा गुठी जग्गा समेत राखिएको छ मन्दिरको ढोकामा रहेको नेवारी भाषाको अभिलेख अनुसार राजा नरेन्द्र मल्लको पालादेखि यो जात्रा सुरु भएको हो नारायणको मन्दिर बुढाली कण्ठबाट ल्याई यहाँ स्थापना गरिएको हाडिगाउँ एक परिक्रमा पुस्तकका लेखक एवं सो क्षेत्रको सांस्कृतिक परम्पराका बारेमा अध्ययन गरिरहनुभएका यज्ञनाथ आचार्यले जानकारी दिनुहुन्छ यात्रा सुरु भएका सम्बन्धमा एउटा किंवदन्ती पनि प्रचलित छ जनश्रुति अनुसार मध्यकालमा हाँडीगाउँमा दुई दिदी बहिनी थिए दिदी भगवानप्रति पूर्ण रूपमा आस्था राख्थिन् बहिनी घमण्डी हुनुका साथै भगवानप्रति पनि उनको आस्था थिएन विवाहपछि दुवै दिदी बहिनी गर्भवती भए दिदीले समयमै बच्चा जन्माइन् बहिनीको गर्भ रहेको बाह्र वर्षसम्म पनि बच्चा जन्मिएन बहिनीले श्रीमानसहित नारायणको आराधना गरिन् सपनामा बुढालीकण्ठ नजिकको पहाडमा रहेको नारायणको मूर्तिलाई उल्टो छताकारमा तीन खटको जात्रा चलाउनु तब तिमीहरूको उद्धार हुनेछ भन्ने आज्ञा प्राप्त भयो गर्व रहेको बाह्र वर्षसम्म बच्चा नजन्मिएको दम्पतिले त्यस बेलाका राजा नरेन्द्र मल्लसँग गुहार मागे राज आज्ञा भुमोजिन तान्त्रिकहरू धिमे बाजा बजाई रङ्गी बिरङ्गी लुगा लगाएर बुढाकण्ठ नजिकको पहाडमा गए मैनको फुल चढाई नारायणको आराधना गरे चोकाथु नारायण ती नारायण जात्राको परम्परा चलाउने वचन दिए नारायणलाई हाडिगाउँ ल्याइ यहाँका जनतालाई पर्ने दुःख तथा पीडालाई अन्त्य गर्न भने चोखाथो नारायण मन्दिर स्थापना गरे यसै बेलादेखि जात्राको पनि सुरुवात भयो मन्दिर स्थापना भएपछि प्रसव वेदनाको समयमा नारायणको मूर्तिमा तेल लगाउँदा वा जात्राको समयमा प्रयोग हुने मैनको फुल सिरानीमा राख्नाले वेदना कम हुने गरेको स्थानीयवासीको अनुभव छ नारायणको शिरमा तेल खन्याउँदा दायाँ तर्फबाट तेल खसे छोरा र बायाँ तर्फबाट तेल खसे छोरीको जन्म हुन्छ भन्ने धारणा पनि अहिलेसम्म रहेको छ नारायणको जात्रा कमलासनको तिन खट बाबु आमा छोरा बनाई खटको गजुरलाई उल्टो पारी घुसारेर तिन टोल घुमाई गजुर घुसारेको स्थानमा पूजा गरिन्छ यो जात्रामा पाँचजनाले धिमेबाजा बजाउनु पर्ने र तिसजनाले खट बोक्नुपर्ने प्रचलन रहेको छ जात्रा हेर्न हाडी गाउँ क्षेत्र तथा वरपरका सबै गुठियारहरू जम्मा हुनुपर्ने समेत रहेको छ यति अचम्मको जात्रा नेपालमा अन्यत्र कहीँ पनि हुँदैन कला संस्कृति सभ्यता संस्कारले भरिपूर्ण नेपालमा हरेक ठाउँमा कुनै न कुनै रूपमा नयाँ नयाँ किसिमका प्रचलनहरू अहिले पनि समाजमा स्थापित भएका छन् र तिनलाई निर्वाह गर्ने काम भइ नै रहेको छ हाम्रो संस्कृति हाम्रो परम्परा हाम्रो जात्रा पर्वहरूलाई हामीले पर्यटन प्रवर्धनसँग जोड्न सकियो भने यो नेपालको लागि ठुलो उपलब्धि हुनेछ जात्राहरू त्यत्तिकै बनेका हुँदैनन् जात्राहरू त्यत्तिकै मनाइएका हुँदैनन् यसको आफ्नै मौलिक विशेषता हुन्छ हजारौँ वर्ष पुराना इतिहास बोकेका जात्राहरूलाई हामीले विश्वव्यापीकरण गर्न पनि आवश्यक छ